तपाईँको टिकटक आइडी फ्रिज भएको छ कि तपाईँको टिकटक आइडी रिपोर्ट पो परेको छ कि तपाईँको टिकटक आइडी गुड कन्डिसनमा छ कसरी चेक गर्ने यो जान्नुभन्दा पहिला साथीहरू तपाईँलाई एउटा रिक्वेस्ट, यो भिडियोलाई एक लाइक दिनुहोला, फलो गर्नु भएको छैन मलाई फलो पनि गर्नुहोला, तपाईँको केही पनि जान्दैन। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो फेरि पनि तपाईँले तुरुन्तै पाउनुहुनेछ। तपाईँ आफ्नो टिकटक ल ओपन गर्नुहोस्। जस्तै कि मैले मेरो टिकटक ल ओपन गरेँ। टिकटक ल ओपन गरिसकेपछि साथीहरू तपाईँ सिधै प्रोफाइलमा आउनुहोस्। प्रोफाइलमा आइसकेपछि साथीहरू तपाईँले अब के गर्ने भन्दापछि यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ टिकटक स्टोरी भनेको छ। तपाईँले यो टिकटक स्टुडियोमा टच गर्नुहोस् है त। यदि तपाईँको यहाँमाथि टिकटक स्टुडियो छैन भने तपाईँले थ्री लाइनमा टच गर्नुहोस् अनि यहाँमा तपाईँले देख्न सक्नुहुन्छ अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ टिकटक स्टुडियो भन्ने, यहाँ तपाईँले टच गर्नुहोस्। यहाँ टच गरिसकेपछि साथीहरू अब तपाईँले के गर्ने भनेपछि अलिकति स्क्रोल गर्नुहोला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँको अकाउन्ट चेक गर्ने भनेको छ। जस्तै कि अकाउन्ट चेक भनेको छ, यहाँ तपाईँले टच गर्नुहोस् है त। यहाँ टच गरिसकेपछि अब एकछिन वेट गर्नुहोला, एकछिन स्क्यानिङ हुँदैछ। यहाँ पुरै तपाईँले जति पनि भिडियो अपलोड गरेका छन् त्यो भिडियो सबै स्क्यानिङ हुन्छ अनि तपाईँको अकाउन्ट गुड कन्डिसनमा छ कि भाइलेसन लागेको छ कि तपाईँको आइडी फ्रिज पो भएको छ कि यो सबै देखाउँछ, तपाईँले हेर्न सक्नुहुन्छ। एकछिन वेट गर्नुहोला है त। सबै भिडियो स्क्यानिङ भइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अकाउन्ट इज अ गुड स्टार्टिङ भनेको छ। यदि तपाईँको अकाउन्ट एकदम गुड छ भने तपाईँको यही यस्तै खालको लोगो आउँछ। यदि तपाईँको टिकटक आइडी यस्तै खालको कलर आएको छ, अकाउन्ट इज गुड स्टार्टिङ भनेको छ, तपाईँको टिकटक आइडी एकदम गुड कन्डिसनमा छ। यदि तपाईँको भाइलेसन लागेको छ भने कसरी रिपोर्ट गर्ने त्यो हामी पक्कै पनि बताउनेछौँ। फेरि पनि भन्छु साथीहरू, तपाईँको टिकटक आइडी चेक गर्दाखेरि यस्तै खालको भेट्नुभयो भने तपाईँको टिकटक आइडी गुड कन्डिसनमा छ।